ग्रेटर नेपाल टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म विवश बुढाथोकी। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड नेपाल पक्षले पार्टी छोडेर गएको दाबी गरेका छन्। उनले सो पक्ष पार्टीबाट गएपछि मात्र संवैधानिक नियुक्त गर्न सफल भएको दाबी समेत गरे। उनीहरूले विकासको विरोध गरेको कारण संवैधानिक परिषदको बैठकहरू बस्न नसकेको बताउँदै ओलीले नेपालबाट कम्युनिस्ट सिद्ध्याउनको लागि केही व्यक्ति लागि परेको समेत दाबी गरेका छन्। ओलीले केही दिन पहिले प्रचण्ड माधव समूहले केपी ओली जनसहभागिता हेर्न यता आऊ भनेको प्रति कटाक्ष गर्दै भने, आज भन्छु यता एकपटक नजर लगाउनुहोस्। विराटनगरमा शनिबार भएको आफूपक्षीय सभामा उनले जनसहभागिताहरूलाई ड्रोनले पनि फोटो खिच्न सक्दैन, चन्द्रमाले मात्र हेर्न सक्छ भन्दै विशाल सहभागिता रहेको बताएका थिए। उनले प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कडा आलोचना पनि गरे। विराटनगरमा शनिबार आयोजित नेकपा ओली समूहको जनसभालाई सम्बोधन गर्दै उनले प्रचण्डले विगतमा वैद्य र डाक्टरको लिएको र उनीहरूले छोडेपछि अहिले झाँक्रीको साथ लिएको भन्दै कटाक्ष गरे। विगतमा प्रचण्डको सारथीको रूपमा मोहन वैद्य र डाक्टर बाबुराम भट्टराई रहेका थिए भने उनीहरूले प्रचण्डको साथ छोडेर बाटो लागेको सन्दर्भमा अहिले रामकुमारी झाँक्रीलाई लिएर अघि बढेको ओलीको कटाक्ष रहेको थियो। ओलीले भने उहाँ प्रचण्डलाई वैद्यले छाडे, त्यसपछि डाक्टर लिनुभयो, डाक्टरले छाडेपछि अहिले झाँक्री लिनुभएको छ। अब झाँक्रीले बचाउन सक्नुहुन्न, उहाँलाई नेपालको राजनीतिमा बचाउन सम्भव छैन। सिद्धिसकेको प्रचण्डलाई मैले ठुलो राखिदिएको थिएँ, तर उहाँमा अहङ्कार चढेको छ। उनले जनसहभागिता कस्तो हुन्छ भन्ने जान्न विराटनगरको सभा हेर्न पनि प्रचण्ड नेपाल समूहलाई चुनौती दिएका छन्। थरूका समस्याहरू अगाडि बढाउँछ, ती समस्याहरूलाई पहिचान गर्छ, तिनको समाधान प्रस्तुत गर्छ। त्यसकारण त्यो आयोगहरू गठन भएकोमा उहाँहरूलाई आपत्ति छ, विरोध छ र उहाँहरू नेपाल बन्द कसका लागि नेपाल बन्द गर्दै हुनुहुन्छ? कसका लागि नेपाल बन्द? के का लागि नेपाल बन्द? भूमिहीनहरूका विरुद्ध, सुकुम्बासीका विरुद्ध, जाति जनजातिका विरुद्ध, दलितका विरुद्ध, महिलाका विरुद्ध, मधेसीका विरुद्ध, थारूका विरुद्ध, कसका विरुद्ध उहाँहरू गर्दै हुनुहुन्छ? यिनै जनताका विरुद्ध। त्यसकारण उहाँहरू भन्दै गर्नुहुन्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। हामी अगाडि बढ्दै जान्छौँ, उहाँहरू कराउँदै गर्नुहुन्छ। अहिले उहाँहरू दौडी दौडी कराइरहनु भएको छ, दौडी दौडी कराइरहनु भएको छ विकासका विरुद्ध। तर हामी विकासका अभियानलाई निरन्तरताका साथ अगाडि दिन्छौँ। तपाईँहरूले अस्ति भर्खर सुन्नुभयो, एकै दिनमा 309वटा अस्पताल देशभरिमा हामीले शिलान्यास गऱ्यौँ। कुनै पनि देशमा एकै दिनमा 309वटा अस्पताल शिलान्यास भएको छैन होला, जुन कुरा हामीले नेपालमा गऱ्यौँ। एकैचोटि हामी उत्तर दक्षिण राजमार्गहरू, एकैचोटि हामी पूर्व पश्चिम राजमार्ग, हुलाकी राजमार्गलाई तीव्रताका साथ 62% भन्दा बढी काम, मेची महाकालीको हुलाकी राजमार्ग ऐतिहासिक कालदेखिको राजमार्ग, तर इतिहासमा मात्रै थियो, राजमार्ग बाँकी थिएन। 20औं वर्षदेखि चर्चा थियो, बनेको थिएन। त्यसलाई हामीले बनाउने काम अगाडि बढाएर 62% पुरा गरिसकेका छौँ। अहिले साक्षरताको स्थिति, विद्यालय भर्नाको स्थिति, अथवा तपाईँ हामी भन्न सक्छौँ परिवर्तन र रूपान्तरण, कति फरक परेको छ तपाईँहरू आफैले देख्नु भएको छ। यी 3 वर्षमा देशको इतिहासमा, देश विकासको मार्गमा 3 वर्षको अवधि भनेको धेरै लामो अवधि र ठुलो अवधि होइन। त्यसमा पनि 1 वर्ष हामीलाई कोभिड-19ले अप्ठ्यारो पार्यो। कोभिड-19ले हाम्रो जनजीवन, हाम्रो अर्थतन्त्रलाई कमजोर बनायो। त्यसका बावजुद हामीले यी 3 वर्षमा असाधारण उन्नति गरेका छौँ, जसको प्रशंसा संयुक्त राष्ट्र सङ्घले गरेको छ, संयुक्त राष्ट्र सङ्घका विभिन्न निकायले गरेका छन्, विश्वको अर्थतन्त्रको लेखाजोखा गरिरहेको विश्व ब्याङ्कले गरेको छ, एसियाली विकास ब्याङ्कले गरेको छ, अरू विभिन्न संस्थाहरूले गरेका छन्, युनेस्कोले गरेको छ, अरू विभिन्न विश्व स्वास्थ्य सङ्गठनले गरेको छ। हामी यसरी अब अर्को वर्ष धेरै टाढा जानु पर्दैन। अल्प विकसित मुलुकबाट अब अर्को वर्ष मात्रै हामी 1 वर्षपछि अथवा 2 वर्षपछि हामी
हामी विकासशील मुलुकमा स्तरोन्नति हुँदैछ। सन् 2022 मा अल्पविकसितबाट हामी विकासशील राष्ट्रमा उन्नति हुँदैछ। 2030 सम्ममा सन् 2030 सम्ममा दिगो विकास लक्ष्यहरूलाई पूरा गर्नुपर्ने, तर त्यो भन्दा अगाडि हामी दिगो विकास लक्ष्यका सबै सूचकहरूलाई पूरा गरिसक्दैछौँ। कोभिडलाई हामीले लगभग पराजित गरेका छौँ। अब कोभिडलाई पराजित गरेका छौँ र अब भ्याक्सिन पनि ल्याइसकेका छौँ। 10 लाख डोज भ्याक्सिन ल्याएर अस्ति हामीले भ्याक्सिन सुरु गऱ्यौँ, खोप चालु छ। भोलि फेरि हामी किनेर भारतबाट 10 लाख डोज भोलि फेरि ल्याउँदैछौँ। केही दिनपछि चीनबाट ल्याउँदैछौँ, केही दिनपछि फेरि भारतबाट ल्याउँदैछौँ। यसरी हामीलाई आवश्यक पर्ने भ्याक्सिनका डोजहरू, भ्याक्सिनको खोप हामी ल्याउँदैछौँ। त्यसकारण म हाम्रा तमाम दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामी विकास निर्माणको बाटोमा जनताको जीवन पहिलो हो। जनताको जीवन बचाउनुपर्छ, जनताको जीवनको उद्धार गर्नुपर्छ, जनतालाई खाने, बस्ने, लाउने, शिक्षा, स्वास्थ्यका आधारभूत प्रबन्धहरू गर्नुपर्छ, जनतालाई अधिकार सम्पन्न बनाउनुपर्छ, जनतालाई अवसरसम्म पुग्ने त्यो अवस्था पनि सिर्जना गर्नुपर्छ। समाजमा सामाजिक न्याय र समानता हुनुपर्छ। विभिन्न प्रकारका असमानता, भेदभाव, थिचोमिचो, शोषण जस्ता कुराहरू समाजमा अन्त्य हुनुपर्दछ। हामी अन्धविश्वासमा होइन, अब एउटा सचेत समाज, आधुनिक समाज, विकसित समाज, विज्ञान र तथ्यहरूमा आधारित समाज, त्यस्तो समाज निर्माण गरेर अगाडि बढ्नुपर्छ। मैले भन्ने गरेको छु, हाम्रा पूर्वजहरू विद्वान अनुसन्धाता थिए। दुनियाँ विश्व अन्धकारमा भएका बेला हाम्रा पूर्वजहरूले वेद र उपनिषदहरू, वेद र पुराणहरू रचना गरेका थिए। यही नेपालको भूमिमा सभ्यताको सबभन्दा पहिलो शङ्खघोष शिव सभ्यताबाट भएको थियो। विचारको, दर्शनको सबभन्दा पहिलो बिगुल शैव्य दर्शनको रूपमा यही भूमिबाट सुरु भएको थियो। त्यसपछि सांख्य दर्शनको रूपमा कपिल मुनि जस्ता दार्शनिकहरू, योगका प्रणेता शिव र कपिल मुनि जस्ता विद्वानहरू, यही नेपालको अर्घाखाँचीमा जन्मिए हुर्किएर योगको, अष्टाङ्ग योगको विकास गर्ने पतञ्जलिहरू, यस्ता विद्वानहरू यसै देशमा थिए। आयुर्वेद यसै देशमा सुरु भएको थियो। खगोल शास्त्र, तारा ग्रह नक्षत्रहरूको अध्ययन गर्ने, 1000 वर्षपछि कहिले ग्रहण कति बेलादेखि कति बेलासम्म कुन भागबाट कहाँ देखिन्छ, त्यो कुराहरू उहिले हाम्रा पूर्वजहरूले हजारौँ वर्ष अगाडि पत्ता लगाएका थिए। न्युटनले भनेको ग्रेभिटेसनको सिद्धान्त गणिताचार्य भास्कराचार्य नाम गरेका गणितज्ञले यसै भूमिमा पहिले पत्ता लगाएका थिए। हामी त्यो भूभागमा छौँ। 500 वर्ष अगाडि न्युटनले भन्दा 500 वर्ष अगाडि भास्कराचार्यले ग्रेभिटेसनको थ्योरी पत्ता लगाए थिए, गुरुत्वाकर्षणको थ्योरी। हाम्रा कोर्स बुकहरू सच्याइनु पर्दछ। अब न्युटनले ग्रेभिटेसनको सिद्धान्त प्रतिपादन गरेका होइनन्। ग्यालिलियोले स्याउ झर्यो कसरी भुइँतिर झर्यो भनेर यदि भास्कराचार्यको सिद्धान्त 500 वर्ष अगाडि प्रतिपादित सिद्धान्त फेला पारेका भए मथिङ्गाल घुमाउनु पर्ने थिएन। तर हामी केही समय पछाडि पर्यौँ, विभिन्न कारणले पछाडि पर्यौँ र आज हामीलाई पानी नभएका, बालुवा मात्रै भएका मरुभूमिका देशहरूले जितेर विकासमा अगाडि बढे। तर हाम्रो गौरवपूर्ण इतिहास, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो प्रकृति, हाम्रा खनिजहरू, हाम्रा खोला नाला, संसारको वातावरण सिर्जना गर्ने हिमाल, संसारको सबभन्दा ठुलो कुलिङ सेन्टर, आज दुनियाँमा वातावरणको सम्बन्धमा ग्लोबल वार्मिङको कुरा भइरहेको छ। विश्व नै तातिरहेको व्याख्या भइरहेको छ। यो तातिरहेको विश्वलाई यदि
मरुभूमिको हावा तातेर आउँछ भने हिमालको नजिक पुग्नभन्दा अगाडि चिसो भइसक्छ। हाम्रा हिमालहरू क्याप्रिकन र लाइन अफ क्यान्सर र क्याप्रिकनका बीचको तातो प्रदेशको हावालाई सजिलै शीतल पारिदिने, धेरै मिटरसम्म हिउँ आफ्नो काँधमा बोकेर हिमालहरू बसेर बिस्तारै रिचार्ज सिस्टमले तल पग्लिएर चट्टानबाट बिस्तारै मूल र नदीहरूमा परिणत गराउने यस्तो हिमालहरू भएको यो गौरवपूर्ण धरती, त्यस्ता पुर्खाको धरती, यस्तो खनिजहरू भएको धरती। अब हामी नवलपरासीको धौबारीमा फलाम खानी स्थापना गर्दैछौँ। हामीले जाँचिसक्यौँ, हामीसँग पर्याप्त फलाम खानी छ। लाखौँ टन हामी फलाम निकाल्न सक्छौँ र त्यसबाट हामी हाम्रै देशको फलाम स्टिल उत्पादनबाट आफ्ना निम्ति आवश्यक सामग्री निर्माण गर्न सक्छौँ र बिक्री पनि गर्न सक्छौँ। उसको तनहुको मिनम खानी अथवा पर्वतको फलाम खानी तिनीहरूलाई पनि हामी प्रयोग गर्छौँ, अथवा जाजरकोटको तामा खानी अथवा बैतडीको फस्फरस खानी। अब यस्ता अनेक कुराहरूलाई हामीले अगाडि बढाउँदैछौँ खानीहरूको उत्खनन गर्ने कुरा। दैलेखमा पेट्रोल र डिजेलको हामी गम्भीर अध्ययन गरिरहेका छौँ, त्यसको उत्खनन गर्छौँ, हामी प्रयोग गर्छौँ, अरूलाई बेच्छौँ। अब हामी प्रदूषणबाट मुक्त हुने दिशामा जाँदैछौँ। हामी विद्युत, अब हाम्रोमा लोड सेडिङ हामीले बन्द गरिसकेका छौँ, अन्त्य गरिसकेका छौँ। अब विद्युतमय देश छ, उज्यालो देश छ हाम्रो देश। दुर्गम ठाउँमा केही दुर्गम ठाउँहरूमा बिजुली नपुगेका ठाउँमा वैकल्पिक बिजुलीको व्यवस्था गरेर, सोलरको व्यवस्था गरेर, हावाको बिजुलीको व्यवस्था गरेर हामी वैकल्पिक ऊर्जाले झिलिमिली बनाउँछौँ गाउँहरूलाई। मैले हावाबाट बिजुली निकाल्ने भन्दा केही मान्छेहरू हावादारी कुरा भयो भन्दै हिँडे। मैले हाम्रा नदीहरूलाई आवागमनको बाटो बनाउनु पर्छ भन्दा बाल्टीमा पानी, कागजका पानी जहाज बनाएर खेलाएर हिँडे। अहिले यही सप्तकोशीमा स्टिमरहरू 11 मिनेटमा, कति घन्टा लाग्छ घुमेर गाडीबाट जाँदा, तर 11 मिनेटमा भोजपुर पुर्याउँछ। यहीँ चत्राबाट 11 मिनेटमा भोजपुर पुर्याउँछ, 11 मिनेटमा ल्याइ पुर्याउँछ। त्यसको हामी विकास गर्दैछौँ। त्यहाँ बाधा भएको एउटा ढुङ्गो, त्यसलाई क्रेन लगाएर फुटाउँदैछौँ र नदीको बाटो क्लियर गर्दैछौँ स्टिमरका लागि। त्यसै गरेर हाम्रा उत्साही युवाहरूले जसरी यहाँ कोशीमा, सप्तकोशीमा गरेका छन्, त्यसै गरी गण्डकीमा गरिरहेका छन्। म धन्यवाद भन्न चाहन्छु। आज हाम्रा किसानहरूमा नयाँ मोटिभेसन आएको छ। किसानहरू आधुनिक कृषितर्फ, आधुनिक खेतीतर्फ, आधुनिक पशुपालनतर्फ, पशुपालनका विधितर्फ अगाडि बढिरहनु भएको छ। हामी विश्वविद्यालयहरू खोलिरहेका छौँ, विश्वविद्यालय ठिक ढङ्गले चलाइरहेका छौँ, मेडिकल कलेजहरू खोलिरहेका छौँ, यही देशभित्रै डाक्टरहरू उत्पादन गरिरहेका छौँ, इन्जिनियरिङ कलेजहरू खोलिरहेका छौँ, इन्जिनियरिङका विधिहरू हामी अगाडि बढाउँदैछौँ, कलेजहरू अगाडि बढाउँदैछौँ, शिक्षा अगाडि बढाउँदैछौँ र देश निर्माण गर्ने इन्जिनियरहरू उत्पादन गर्दैछौँ। आज हाम्रो ठाउँमा, हाम्रो देशमा पहिले राणाहरूका दरबारमा मात्रै हुने कला संस्कृति जस्ता कुराहरू, साहित्य जस्ता कुरा आज जनताका जीवनका बीचमा हुने भएको छ। एउटा गीत बजाइदिने हो भने यहाँ तपाईँहरू आधा मान्छे नाच्न थाल्नुहुन्छ। त्यो संस्कृति हाम्रो छ। हाम्रो देश दोहोरीमा कुरा गर्ने देश हो, आँसु कविहरूको देश हो। कविता बनाउँदै जाने, गीत गाउँदै जाने, गीत रचना गर्दै जाने, गाउँदै जाने त्यो देश हो। यस्तो देश दुनियाँमा कोही पनि छैन यो बाहेक जसले धारावाहिक रूपमा गीत बनाउन सकोस्, गीत गाउँदै जान सकोस्। यो देश, केही विदेशीहरू आउनुहुन्छ, आश्चर्यचकित भएर हाम्रो देशमा दोहोरी सिक्नुहुन्छ, अचम्म मान्नुहुन्छ। केहीले सिक्नु पनि भएको छ दोहोरी, अचम्म लाग्दो गरी उहाँहरू अत्यन्त प्रसन्न हुनुहुन्छ। कोही युरोपबाट, कोही अमेरिकाबाट, कोही कहाँबाट आएर यहाँ दोहोरी सिक्नुहुन्छ। दोहोरीमा आँसु कवि भन्छ नि, आँसु कविता
को पण छ, कवित्वको पण छ। गीतहरू रचना गर्दै जाने र गाउँदै जाने त्यो धारावाहिकता छ यहाँ, अथवा त्यो सृजनशीलता, त्यो चिन्तनको तीव्रता, त्यो कवित्व, यी खालका कुराहरू यस देशमा छ। यो देश सृजनाको मुहान हो, यो देश ज्ञानको मुहान हो, सृजनाको मुहान हो, विश्लेषणको मुहान हो, यो देश विभिन्न खोज अध्ययन अनुसन्धानहरूको मुहान हो। त्यसकारण यो देशको विकास सम्भव छ। उहाँहरू भ्रम फिजाउन केही मान्छेहरू लाग्नु भएको छ। भ्रम फिजाउन कति सक्नुहुने रहेछ, केही दिन साथीहरूलाई भ्रम फिजाउनु भयो। तर यसै क्षेत्रका, यसै प्रदेशका प्रदेश सभा सदस्य, खोटाङबाट निर्वाचित प्रदेश सभा सदस्य उषाकला राई फेरि उहाँहरूको भ्रमबाट मुक्त भएर अब हामीसँग एकताबद्ध हुनुभएको छ। अरू साथीहरू पनि एकताबद्ध हुँदै हुनुहुन्छ। हिजो झुक्क्याएर हस्ताक्षर गरेकाहरू हस्ताक्षर फिर्ता लिँदै हुनुहुन्छ। म दाजुभाइ दिदीबहिनीहरूलाई, हाम्रा जनप्रतिनिधिहरूलाई भन्न चाहन्छु, नझुक्किनुहोस्, नअल्मलिनुहोस्। अहिले पनि हिजो गरेका, झुक्क्याएर गरेका, करकापले गरेका, बलजफ्ती गराइएका हस्ताक्षरहरू फिर्ता लिनुहोस्, थपक्क पार्टीमा आउनुहोस्। तपाईँहरूलाई स्वागत छ, फर्केर पार्टीमा आउनुहोस्, गल्ती नगर्नुहोस्।